यदि कुनै नारीले निरन्तर देवी दुर्गाको पूजा अर्चना गर्दछिन् भने उनको घरमा धन धान्य सुख समृद्धि ऐश्वर्य वृद्धि हुन्छ। अनि त्यसैगरी पति पनि दीर्घायु बन्दछन्। तर शास्त्रमा बताइएको छ यदि ती गृहिणीले अब कुनै कारणवश देवी दुर्गाको सेवा पूजा अगाडि बढाउन सकिनन्, मानौ उनले गरिनन्, देव पूजनहरूमा के हुन्छ भन्दाखेरि अब कुनै उद्देश्य पूर्ति भयो, अब त्यसपछि त्यो देवतालाई छोडेर अब अर्को देवताको पूजा उपासना गर्ने चलन हुन्छ। किन भन्दाखेरि भौतिक कामना तृप्त गर्ने इच्छा हुन्छ। देवी देवताहरूको पूजा त विशेष गरी आफ्नो भौतिक लक्ष्य पुरा गर्न लक्षित हुन्छ। त यदि कुनै गृहिणीले आफ्नो एउटा भौतिक लक्ष्य पूर्ण भयो र त्यसपछि अब उनले देवी दुर्गाको उपासना गर्न चट्टै छोडिदिनु भनेदेखि के हुन्छ थाहा छ? शास्त्रमा बताइएको छ, उज्ज्वल नीलमणि नामक एक प्रसिद्ध ग्रन्थ हो। त्यहाँ स्वयं श्रीदामा भगवान श्री कृष्णका जो सखा हुनुहुन्छ श्रीदामाजी चन्द्रावलीकी सासू जो हुनुहुन्छ जसको नाम हो वारुण्डा देवी, वारुण्डा देवीलाई श्रीदामाजी बताउनुहुन्छ, हे वारुण्डी देवी, मैले भागुरी मुनिको मुखारबिन्दबाट सुनेको छु यदि कुनै नारीले दुर्गा देवीको उपासना गर्दछिन् भने श्री दुर्गाले उनको घरमा धन धान्य सम्पत्ति प्रतिदिन बढाइदिन्छन्, श्रीमानको आयु पनि वृद्धि गरिदिन्छन्, दीर्घायु बनाइदिन्छन्। तर यदि कुनै कारणवश ती नारीले देवी दुर्गाको उपासना अब निरन्तर गर्न सकिनन् भने त्यसपछि के हुन्छ भने, वारुण्डी देवी ध्यान दिएर सुन्नु होला, यदि नारीले दुर्गा देवीको उपासनालाई अगाडि बढाउन सकिनन् भनेदेखि दुर्गा देवीले जुन धनधान्य दिएकी छिन् त्यो सबै कुरा फिर्ता लिन्छन्, जुन ऐश्वर्य सम्पत्ति त्यो सबै कुरा फिर्ता लिन्छन्। त्यति मात्र होइन, श्रीमानलाई पनि खाइदिन्छन्। मैले यस प्रकार भागुरी मुनिबाट सुनेको छु भनेर श्रीदामले चन्द्रावली देवीकी जो सासू हुनुहुन्थ्यो जसको नाम हो वारुण्डा देवी उहाँलाई बताउनु भयो। अब यो मैले मेरो व्यक्तिगत अनुसन्धानबाट बताएको कुरा हैन, यो शास्त्रबाट बताइएको कुरा हो। उज्जवल नीलमणि शास्त्रमा यो कुराको प्रसङ्ग आउँदछ। चन्द्रावली राधा रानीकी राइभल हुनुहुन्छ गोलोकधाममा, तर पनि श्रीकृष्ण चन्द्रावली भन्दा राधा रानीमै ज्यादा झुकाव राख्नुहुन्छ। भगवानको आध्यात्मिक धाममा पनि यो दिव्य राइभल हुने गर्दछ, तर यो दिव्य राइभलको उद्देश्य भगवान श्रीकृष्णलाई नै आनन्द दिने हो, भगवत आनन्द नै वृद्धि गर्ने हो। भौतिक जगतको जस्तो राइभल यो हुँदैन। त प्रिय भक्त भागवत, अब शास्त्रको प्रसङ्ग हो, फेरि भगवत गीतामा पनि स्वयं श्रीकृष्ण भगवानले बताउनु भयो, अन्तवत्तो फलम तेषां तद्भक्ते अल्पमेधसां देवान् देवयजो यान्ति मद्भक्त यान्ति मामपि। अब यो श्लोकको अर्थ बुझौँ, यो माथिको प्रसङ्गमा मिलोजुलो छ। अर्थात् जो अल्पबुद्धिका छन् उनीहरू विभिन्न भौतिक देवी देवताहरूको शरणमा जान्छन् र त्यसपछि भौतिक देवी देवताहरूबाट आफ्नो भौतिक मनोकामना पूर्ण गर्दछन्, वरदान माग्दछन्। भौतिक वरदान, भौतिक वरदानमा के पर्दछ? धनम देही, रूपम देही, गृहम देही, ग्रीन कार्ड देही, मलाई धन चाहियो, मलाई रूप चाहियो, मलाई सुन्दर स्त्री चाहियो, मलाई अमेरिकाको ग्रीन कार्ड चाहियो भन्न खोजेको यो भौतिक कुराहरू देवी देवताहरूसँग माग्ने कुरा त यही हो। मेरा छोराहरूको चाहिँ यस्तो होस्, मेरा सन्तानहरूको राम्रो होस्, यिनै कुराहरू हैन। त श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ, यदि भौतिक उद्देश्यले देवी देवताहरूसँग जसले गएर माग गर्दछ, उपासना गर्दछ भनेदेखि यी व्यक्तिहरू भनेको कम बुद्धिमान हुन्। किन भन्दाखेरि देवी देवताहरूबाट जे कुरा प्रदत्त छ त्यो कुरा भनेको अन्तवत्तु फलम तेषां,
देवीदेवताहरूबाट प्रदान गरिने फल भनेको त्यो क्षणभङ्गुर छ, अर्थात् क्षणिक हुन्छ। देवीदेवताहरूले क्षणिकको लागि दिन्छन्। हामीले यसबारेमा पहिला पनि धेरै चर्चा परिचर्चा गरिसक्यौँ कि देवीदेवताहरूले आफ्नो पोल्टाबाट दिने होइन। देवीदेवताहरू जसरी एउटा ब्याङ्कमा जो क्यासियर हो, क्यासियरले आफ्नो गोजीबाट पैसा दिने होइन, उसले ब्याङ्कको अध्यक्षको गोजीबाटै पैसा दिने हो, अर्थात् ब्याङ्कको ढुकुटीबाट पैसा दिने हो, उसले आफ्नो बगलीबाट। तर बाहिरबाट हेर्दा के देखिन्छ, पब्लिकले हेर्दा ओहो क्यासियरले त्यो होइन क्यास काउन्टरमा बसेर खनखन्ती गरेर आफ्नै बगलीबाट दिइरहेको छ जस्तो देखिन्छ, त्यो देख्ने मात्र हो। त्यसै कारणले गर्दा देवीदेवताहरूको हातमा केही पनि छैन। देवीदेवताहरू भनेको चाहिँ राधाकृष्णबाट खटाइएका यस ब्रह्माण्डका विभिन्न विभागीय अध्यक्षहरू। लक्ष्मीजीको खल्तीबाट उहाँले धन दिनुभएको होइन, उहाँले राधाकृष्णको ढुकुटीबाट दिनुभएको। यदि राधाकृष्णको इच्छा छैन भने लक्ष्मीजीले धन कसैलाई पनि दिन सक्नुहुन्न। माथिको सिइओको आदेश नभएसम्म, बोसको आदेश नभएसम्म त्यो जुन क्यासियर छ, क्यासियरले पनि कसैलाई क्यास दिन सक्दैन। त्यसरी इन्द्रले वर्षा पनि गर्न सक्नुहुन्न यदि राधाकृष्णको इच्छा छैन भने। कुनै पनि देवीदेवताहरूले केही पनि गर्न सक्नुहुन्न, किन भन्दाखेरि परम मालिक परम भोक्ता त राधाकृष्ण नै हुनुहुन्छ। त यहाँ त्यही कुरा बताइयो, श्रीकृष्ण स्वयं बताउनुहुन्छ कि देवीदेवताहरूको शरणमा गएर देवीदेवताहरूबाट जसले फल प्राप्त गर्दछ हैन, फलको आकाङ्क्षा गर्दछ, ती व्यक्तिहरू भनेको अल्पमेधसाम तद्भत्य अल्पमेधसाम। देवीदेवताका भक्तहरू अल्पज्ञहरू, बुद्धि नभए होइन तर कम बुद्धि भएका। किनभने देवीदेवताहरूबाट जुन फल प्रदान हुन्छ त्यो फल धेरै समय टिक्दैन, त्यो समय धेरै जाँदैन। त्यो फल त्यो केही क्षणलाई रहन्छ, अन्तिममा देवीदेवताहरूले नि फिर्ता लिन्छन्। किन भन्दाखेरि एक त त्यो उसको कर्ममा नभएको कुरो, उसले माग्यो, देवीदेवताहरूले भक्तवत्सलताको कारणले माग्यो, पुकार गर्यो, त्यही भएर दिनुपर्ने एउटा बाध्यता भयो। तर उसको नभएको कुरा दिएको कारणले गर्दा पछि उसले फिर्ता दिनुपर्छ। त यो संसारमा के हुन्छ भन्दाखेरि यदि कुनै कुरा हामीसँग छैन भने त्यसले हामीहरूलाई एउटा टेन्सन दिन्छ, तर यदि आफूसँग भएको कुरो पछि लुटिन्छ, पछि हराउँदछ भनेदेखि त्यसले हामीलाई 100वटा टेन्सन, 100वटा तनाव थपिदिन्छ। यो भौतिक जगतको दुर्गुण हो। त्यसकारणले कुनै पनि भौतिक कुरा प्राप्त गरेर हामीहरूलाई सुख मिल्दैन। किनकि त्यो भौतिक कुरा प्राप्त गरेर भन्दा त्यो कुरा गुमाउनाले हामीहरूलाई 100 गुणा बढी पीडा हुन्छ। जस्तै उदाहरणको लागि कसैले कुनै देवीदेवताको आराधना गरेर पुत्र प्राप्ति गर्यो, छोरा पायो, यस्ता प्रसङ्गहरू छन् शास्त्रमा। छोरा हुँदै नभएको पछि कुनै यज्ञ गरेर कुनै देवीदेवताहरूलाई रिजाएर भाकल गरेर छोरा प्राप्त गरेको नगरे होइन, प्राप्त गरिन्छ पनि। जस्तै सूर्यदेवको उपासना गर्यो भनेदेखि आरोग्य प्राप्त गरिन्छ, उमादेवीको उपासना गर्यो भनेदेखि राम्री पत्नी प्राप्त गरिन्छ। एक व्यक्तिले मलाई सोध्दै थिए, म एकदमै राम्री श्रीमती प्राप्त गर्न चाहन्छु गुरुदेव, मैले कसको पूजा गर्नु पर्ला होइन? त भन्न खोजेको संसारमा भौतिक कुरा प्राप्त गर्न चाहनेहरूले देवीदेवताहरूको उपासना गर्दछन्। तर के हुन्छ भन्दाखेरि शास्त्र पुराणमा अनेक उदाहरणहरू छ कि भाकल गरेर जुन छोरा पाएको हुन्छ त्यो छोरा केही समयसम्म हुन्छ, तर केही समयपछि त्यो छोरा ती देवीदेवताहरूले फिर्ता लिन्छन्। त त्यसपछि ती जो मातापिता हुन्छन् तिनलाई यति कष्ट हुन्छ, यति पीडा हुन्छ। किनभने एकदम अभावको, छोराको अभाव भइरहेको हुन्छ, अभावको बेलामा छोरो पाइरहेको हुन्छ देवीदेवताको कृपाले। त पछि देवीदेवता, भगवान्ले त्यही बताउनु भयो यहाँ गीतामा, देवीदेवताहरूले दिएको फल के हुन्छ, क्षणिक हुन्छ, उनीहरूले लिदिन्छन्, निर्दयतापूर्वक उनीहरूले फिर्ता लिन्छन्। त्यही भएर त भनियो नि अन्तवत्तु फलम तेसाम, देवीदेवताहरूबाट प्रदत्त फल यो चाहिँ क्षणभङ्गुर हुन्छ, नाशवान हुन्छ, धेरै समय टिक्दैन, तपाईँको हातमा धेरै समय रहन पाउँदैन, लिदिन्छन्। अनि के हुन्छ, अब कलिलेमा तपाईँको बच्चा लिदिन्छन्। तपाईँलाई बच्चा पाउँदाखेरि त आनन्द भयो, खुसी मिल्यो, तर देवीदेवताहरूले जुन तपाईँलाई दिए, अब उनीहरूको स्वभाव नै त्यही हो, दिएको केही समयपछि लिनुपर्छ, त उनीहरूले फिर्ता लान्छन्। फिर्ता लगेपछि तपाईँले आफ्नो पुत्र वियोग सहनु पर्यो, अनि त्यसपछि के हुन्छ, त्यसपछि पीडा हुन्छ। अनि सौन्दर्य पनि त्यही हो,
देवीदेवताहरूले तपाईँलाई सौन्दर्य देलान्, तर त्यो सौन्दर्य पछि फिर्ता लिन्छन्। फिर्ता लिएपछि तपाईँ पहिलाभन्दा नि एकदमै नराम्रो बन्नुहुनेछ। अनि अब उमादेवीको कृपाले राम्री पत्नी त पाउनु होला, तर राम्री पत्नी पाए पनि त्यो पत्नीमा खोट हुन्छ। पछि तपाईँको त्यो पत्नीसँग नराम्रो सम्बन्ध हुनसक्छ, डिभोर्स पनि हुनसक्छ, अथवा त्यो पत्नीबाट तपाईँलाई धेरै पीडा मिल्न सक्छ। पत्नी मात्र होइन, पति पनि पीडा मिल्न सक्छ, एकदमै पीडा। तपाईँलाई होइन पीडाको सागरमा डुबाइदिने हुन सक्छन्। किन भन्दा देवीदेवताहरूको फल त क्षणभङ्गुर छ, गीतामा त्यही भन्नुभयो भगवान्ले। अनि कृष्ण भगवान्ले बताउनु भयो, देवान देव यजो यान्ति मदभक्त यान्ति मामपि। देवताहरूको पूजा गर्नेहरू देवलोकमै जान्छन्, मेरो पूजा गर्नेहरू मेरो लोकमा आउँछन्। त्यसकारणले गर्दा कृष्ण भगवान बताउँदै हुनुहुन्छ, जुन फल मैले प्रदान गर्दछु त्यो शाश्वत हो। कृष्णद्वारा जुन फल प्रदान हुन्छ त्यो मात्रै शाश्वत हुन्छ। र कृष्णले कहिले पनि भौतिक फल प्रदान गर्नुहुन्न। किन भन्दा यो संसारको जुन भौतिक फल छ, भौतिक वरदान छ, यो भौतिक वरदान अन्ततगत दुःखदायी हुन्छ। सुरुमा सुखदायी हुन्छ भौतिक फल, आहा होइन सुखदायी हुन्छ नि, भौतिक टन्न पैसा पाउनु सुखदायी हो नि, राम्री श्रीमती चुवाक श्रीमती पाउनु सुखदायी हो नि, होइन। त्यसपछि आएर ग्रिन कार्ड मिल्नु सुखदायी हो नि। भौतिक संसारमा यो भौतिक वरदान पाउनु सुखदायी हो, तर कालान्तरमा यी सबै कुरा दुःखमा परिणत हुन्छ। त्यो हामीहरूले अनुभव गरिसकेका छौँ, धेर थोर अनुभव हामी सबैजनासँग छ। तर कृष्ण भगवान बताउनुहुन्छ, म भौतिक फल दिन्न। मेरो उपासक जो मेरो मन्दिरमा आएर मेरो शरणमा आएर, हे कृष्ण मलाई राम्री श्रीमती दिनुहोला, मलाई धेरै प्रशंसकहरू दिनुहोला, मलाई धेरै धन दिनुहोला भनेर यदि प्रार्थना गर्दैछ नि म दिन्न। किन भन्दाखेरि ऊ त मूर्ख हो, उसले मसँग 20 माग्यो, तर म त ऊ जस्तो मूर्ख होइन नि उसलाई 20 दिनलाई। म उसलाई मेरो प्रेम दिन्छु, मेरो भक्ति दिन्छु। त यदि कसैले कृष्णसँग गएर कुनै भौतिक वरदान माग्छ भने कृष्णले उसलाई भौतिक चिज दिनुहुन्न। त्यसकारणले गर्दा व्यक्तिहरू राधाकृष्णको उपासना गर्न त्यति धेरै चाहँदैनन्। किनभने जति पूजा गरे पनि, जति मागे पनि भौतिक वरदानै नदिने, भौतिक इच्छा पुरा नै नगरिदिने। अब भोलेनाथजीको पूजा गर्ने हो भने आशुतोष तुरुन्तै जे भन्नु त्यो पुरा गरिदिनुहुन्छ। हो नि, साँच्चै यो सत्य कुरा हो। शिवजीको जसले उपासना गर्दछ, बेलपत्र चढाएर शिवजीलाई विविध नैवेद्यहरू चढाएर शिवजीलाई प्रसन्न पार्दछ, एकदम स्तुति गर्दछ, शिवजीले उसको इच्छा तत्काल पूर्ण गरिदिनुहुन्छ। भौतिक इच्छा शिवजीले छुट्याउनुहुन्न कि यो व्यक्तिले भौतिक फल मागिरहेछ, आध्यात्मिक फल मागिरहेछ, छुट्याउनुहुन्न। शिवजीले जे मागे पनि दिनुहुन्छ। भौतिक फल मागेको छ भने पनि दिनुहुन्छ, दुर्गाले पनि दिनुहुन्छ, देवीदेवताहरू सबले। किन भन्दा उहाँहरू यो फल दिएर उसको कल्याण हुँदैन, उसलाई नराम्रो हुन्छ भनेर उहाँहरू छुट्याउनुहुन्न। विनाश गर्ने फल पनि दिनुहुन्छ, उसलाई राम्रो नराम्रो जुन पनि। उदाहरणको लागि शिवजीले आफ्ना एक भक्त जो वृकासुर थिए, भागवतजीमा यो कथा प्रसङ्ग आउँदछ, प्रसिद्ध छ। वृकासुरलाई यस्तो वरदान दिनुभयो जुन वरदान पछि त्यो वृकासुरको लागि पनि प्राणघातक भयो र शिवजीको लागि पनि घातक भयो। शिवजी भाग्नु पर्यो, किन भन्दा त्यो वृकासुरले पार्वतीलाई देखेको थियो शिवजीको साथमा। अब राक्षस असुरहरूको बुद्धि त यस्तै हुन्छ, उनीहरू कृष्णको पूजा गर्दैनन्, राधाकृष्णको पूजा गरेर त कहाँ अब यस्तो भौतिक यस्तो उल्पट्याङ वरदान त प्राप्त गर्न सकिन्न। त देवीदेवताहरूबाट प्राप्त, ब्रह्माजीबाट शिवजीबाट प्राप्त गरिन्छ, जस्तो पनि उल्पट्याङ व्रत के अरे उल्पट्याङ फल। त्यसपछि उसको मनमा त पार्वतीजीलाई हडप्ने इच्छा थियो। अरे यस्ती राम्री चुवाखी स्त्री मसँग हुनुपर्छ, यो भस्मधारी, यो सर्प बेरेको, यो मसानमा बस्ने मसानीसँग होइन, मसँग हुनुपर्छ भनेर चाहिँ शिवजीका ती भक्त जो थिए वृकासुर, तिनले चाहिँ पार्वतीमा आँखा लगाइरहेका थिए। हेर्नुहोस् है, त उसले शिवजीको तपस्या गरेर शिवजीसँग के वर मागे कि मैले जसको शिरमा छुन्छु ऊ भस्म होस्। उसको इच्छा थियो कि म शिवजीलाई नै भस्म गरिदिन्छु, सुरुमै ल मेरो आराध्यलाई नै भस्म गरिदिन्छु। हेर्नुहोस् भौतिक वरदान कति खतरनाक हुन्छ, भौतिक चेतना कति खतरनाक हुन्छ, भौतिक उपासकहरू कति खतरनाक हुन्छ। यद्यपि पूजै गरेको, उपासना नै गरेको, तर शिवजीलाई नै नष्ट गरिदिने, शिवजीबाट वरदान लिएर शिवजीलाई नै मारिदिने। देवीदेवताहरूका उपासकहरू यस्तो हुन्छन्, याद गर्नुपर्छ। यो शास्त्र पुराणमा त्यत्तिकै भनेको, तर आजसम्म राधा कृष्णका उपासक
लक्ष्मीनारायणका उपासकमा यस्तो दुश्चेष्टा आजसम्म कहीँ पनि छैन। नेभर। हामी कुनै पनि शास्त्र कुनै राधाकृष्णको पूजा गरेर राधाकृष्णलाई नै मार्न खोज्ने यो कहीँ पनि छैन। राधारानीको पूजा गरेर राधारानीलाई नै लिएर भाग्न खोज्ने यो कहीँ पनि छैन। यो कहीँ नेभर, हुनै सक्दैन, यो असम्भव। तर देवी देवताहरूको उपासनामा यो हुन्छ र देवी देवताहरूले फल दिनु पनि हुन्छ। किन भन्दाखेरि अब राम्रो नराम्रो विचार गर्नुहुन्न। शिवजीले वरदान दिनुभयो, पछि त्यही वरदानको कारणले गर्दा शिवजीलाई उसले लखेट्यो र शिवजीलाई भस्म गर्न खोज्यो। बिचमा भगवान् कृष्ण आउनुभयो एक साधुको भेषमा, त्यसपछि बचाउनु भयो शिवजीलाई। यो प्रसङ्ग त प्रसिद्ध नै प्रसङ्ग हो। अनि पछि भन्नुभयो, अरे शिवजी जस्तो जो भस्मधारी, जो मसानमा बस्ने हैन, जसको कुनै आचरण छैन, उसले दिएको वरदान लाग्छ? विश्वास गर्छौ तिमी? भनेर जब त्यो वृकासुरलाई भनेपछि, हो है, अरे कस्तो तिमी मूर्ख, यो असुरहरू भने बेकुफहरू हुन् के, यिनीहरूलाई केही पनि बुद्धि नै छैन। भगवान्ले भन्नु, अरे वरदान दिन सकेको भइदेखि त आफ्नो लागि राम्रो महल बनाएर बस्थ्यो होला नि। पहाडमा आएर बसेका छन्, हिमालमा आएर श्रीमतीलाई घर बनाउन नसकेर काखमा राखेका छन्, जटाजुट माला लाउन नसकेर सर्प बेरेका छन्, क्रिम पाउडर लाउन नसकेर चाहिँ अनेक किसिमको त्यो भस्म खरानी दलेका छन्। अलि बुद्धि अलि अक्कल छैन तिमीहरूको भनेर यस प्रकार भगवान्ले घुमाइदिनुहुन्छ त्यो असुरलाई। अब असुर मूर्ख हो हुनसक्छ। यदि वरदान दिन सक्ने भए त यिनले आफ्नो लागि महल बनाएर बस्थे, किन यो पहाडमा चिसो ठाउँमा आएर बस्छन्? अनि त्यसपछि आएर अलिकति राम्रो कपडा वस्त्र लगाएर किन यस्तो फोहोरी एकदमै त्यो बाघको छाला लगाएर? त सन्देह भयो। अनि त्यसपछि भगवान्ले भन्नुभयो, ल काम गर्दैन कि यी भोलेनाथले दिएको यो वरदान काम लाग्दैन, यो हुँदैन, यसले कामै गर्दैन। त आफ्नो शिरलाई छोएर हेर त, म भस्म हुन्छु। अरे त्यो छोने भने होइन, अलि नजिक लगेर राख, अलि तातो भएको अनुभव हुन्छ कि त आफै पत्ता लगा। त्यसपछि उसले यसो नजिक लान्छ, तातै हुँदैन, यसो नजिक लान्छ, यसो तातै हुँदैन। लास्ट टाइम भगवान्ले भन्नुहुन्छ, अरे छोइदे केही पनि हुँदैन, केही हुँदैन, उनको वरदान लाग्दैन। त्यसो ढ्याङ्ग छ नि, ब्लास्ट, तुरुन्तै खरानी। त पछि शिवजीलाई श्रीकृष्ण भगवान्ले सम्झाइ बुझाइ, अलि वरदान दिँदाखेरि यसो होस गरेर विचार गरेर दिने गर्नु होला भनेर भगवान्ले सम्झाउनुहुन्छ। त प्रिय भक्त भागवत, भन्न खोजेको के हो भन्दाखेरि देवी देवताहरूबाट जुन फल प्रदान गरिन्छ त्यो फल वास्तवमा अशाश्वत हुन्छ। त्यो जीवात्माहरूको लागि परम कल्याणप्रद हुँदैन, हितकारी पनि हुँदैन। किनभने भौतिक हुन्छ, भौतिक भने कहिले पनि हितकारी हुँदैन। केवल भगवान् श्री राधा कृष्णद्वारा जुन प्रेम फल प्रदान हुन्छ त्यो नै सर्वहितकारी हुन्छ, जीवको लागि सबैभन्दा कल्याणकारी हुन्छ। त्यसकारणले गर्दाखेरि शास्त्रमा के बताइएको छ भन्दा भागवतजीमा 1.2.26 मा मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिनथ नारायण कला शान्त भजन्ती यानुसूयवः। त यो श्लोकको अर्थ के हो भन्दाखेरि मुमुक्षुवो घोर रूपान्, अर्थात् जो मुमुक्षुहरू छन्, मुमुक्षु भनेको जो यो भवसागरबाट मुक्ति प्राप्त गर्न चाहन्छन्, भौतिक जन्जालबाट जो मोक्ष प्राप्त गर्न चाहन्छन्, ती व्यक्तिहरूले देवताहरूको घोर रूपको उपासना गर्न छोड्नुपर्छ। घोर रूपान, अब घोर रूपानमा के जस्तै तात्पर्यमा प्रभुपादजी बताउनुहुन्छ, काल भैरव, श्मशान भैरव, शनि, महाकाली लगायतका यी जो देवीहरू हुनुहुन्छ, देवी देवताहरू, उहाँहरूलाई वास्तवमा घोर रूप भनिएको छ। घोर रूप भनेको जसको भयानक रूप हो कि, र यी घोर रूपहरूको उपासना तामसी उपासकहरू गर्दछन् तामसी फल प्राप्त गर्नको लागि। यो भागवतजीमा बतायो, तपाईहरु पढ्नुस्। यो मैले आफ्नो व्यक्तिगत शास्त्रबाट बताएको हैन, भागवतजीबाटै बताएको, शास्त्रैबाट। जसले काल भैरवको उपासना गर्दछन्, शमशान भैरवको उपासना गर्दछन्, शनि, महाकाली हैन, एकदमै भयानक भयानक देव उपासक हुन्छन्। वास्तवमा यी भने तामसी उपासकहरू हुन्। यो अत्यन्त तमोगुणी उपासना हो। यसले कसैको पनि हित गर्दैन। यो भनेको एकदमै खतरनाक हुन्छ। अनि त्यसैगरी राजसी उपासनामा
ब्रह्मा, शिव, सूर्य, गणेश लगायतका देवी देवताहरूको उपासना पर्दछ। यो राजसी हो। तर एक मात्र राधाकृष्ण, सुन्दर राधाकृष्ण, यहाँ त्यही भन्यो, नारायण कलाह शान्त भजन्तिम यान सूयवय। मोक्ष प्राप्त, भौतिक जन्जालबाट मोक्ष प्राप्त गर्न चाहनेले केवल राधाकृष्ण लक्ष्मीनारायण भगवानको उपासना गर्नु, बस। शान्त, सुन्दर, श्याम सुन्दर, नामै श्याम सुन्दर। कुनै पनि घोर रूप देवी देवताको उपासना नगर्नु। हेर्नुहोस्, देवी देवताहरू जो इन्द्रादि देवी देवताहरू हुनुहुन्छ, उहाँहरू पनि भौतिक गुणले युक्त हुनुहुन्छ, भौतिक प्रभावबाट मुक्त हुनुहुन्न। भौतिक संसारको काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य, ईर्ष्या, डाहा, यो गुण उहाँहरूमा पनि हुन्छ, यो अवगुण हो। जस्तै उदाहरणको लागि इन्द्रको उपासना गर्न ब्रजवासीहरूले जब छोड्नुभयो, इन्द्र पूजा गर्न छोड्नुभयो, त्यसपछि इन्द्रमा यति क्रोध आयो, इन्द्रले म यी ब्रजवासीहरू सबलाई डुबाएर मारिदिन्छु, तुरुन्तै यो निर्णय गरे। भनेको भौतिक प्रभाव आयो नि, भौतिक प्रभाव आयो नि। त पछि सब ब्रजवासी राधाकृष्णको शरणमा पर्नुभयो। कृष्ण भगवानले गिरिराज धारण गर्नुभयो, यो कथा त हामीले सुनेका छौँ। त्यसपछि सब ब्रजवासीहरूलाई बचाउनु भयो। एउटा किरा पनि मार्न सकेनन् इन्द्रले वास्तवमा, किनभने सर्वशक्तिमान श्रीकृष्णको अगाडि देवी देवताहरू त वास्तवमा किरा फट्याङ्ग्राहरू हुन्, शास्त्रमा बताइयो। त संसारमा भगवानले देखाउन चाहनुभयो कि देवी देवताहरूको उपासना नगर्दा राम्रो, नगर्नु। किन देवी देवताहरू पनि भौतिक प्रभावले युक्त छन्, उनीहरूमा पनि भौतिक दोषहरू छ, काम, क्रोध, लोभ, मोह। त एक मात्र राधाकृष्णको उपासना गर्नु, एक मात्रै राधाकृष्ण। अब कुनै सम्प्रदायमा राधाकृष्णको मन्त्र दीक्षा दिइन्छ, राधाकृष्णको निष्ठापूर्वक उपासना गरिन्छ, कहीँ लक्ष्मीनारायणको आफ्नो गुरु परम्परामा। त हामीहरूको परम्परामा राधारानीको उपासना, युगल उपासना हाम्रो परम्परा, चैतन्य महाप्रभुको हाम्रो परम्परामा। त कहीँ लक्ष्मीनारायणको उपासना हुन्छ। एउटै हो, भगवान एउटै भगवानका विविध रूपहरू हो। भक्तहरूको भावअनुसार भगवानले विविध रूप धारण गर्नुहुन्छ आनन्द दिनको लागि। त त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि देवी दुर्गाको जो उपासना गरेर घर परिवारमा जुन समृद्धि बढ्दछ, धन बढ्दछ, पति चिरायु हुन्छन्। तर उपासना गर्न छोडेपछि फेरि यहाँ सिद्धामाजीले बताउनु भयो कि उपासना गर्न छोडेपछि देवीले श्रीमानलाई पनि खाइदिन्छन्। भन्न खोजेको श्रीमानको आयु लिइदिन्छन्, मृत्युको मुखमा जान सक्नुहुन्छ। त देवी देवताहरूको उपासना वास्तवमा जोखिमपूर्ण हुन्छ, एकदम जोखिमपूर्ण हो। त मानिसहरूलाई यो थाहा छैन। एकदमै सुरक्षित, एकदमै आनन्द, एकदमै आनन्दमय उपासना भनेको राधाकृष्णको उपासना हो। त्यही भएर कृष्ण भगवानले के भन्नुभयो भन्दा सम्पूर्ण धर्म छोडेर एकमात्र मेरो शरणमा पर, उद्धार गर्नेवाला केवल म मात्रै हो। त्यस कारणले गर्दा हामीहरूले सम्पूर्ण धर्म, सम्पूर्ण उपासना, सम्पूर्ण देव, सब उपासनालाई त्यागेर हामीहरू एकमात्र राधाकृष्णको उपासनामा लाग्नुपर्छ, एकमात्र। त्यसबाट मात्रै हामीहरूको यो जगतमा पनि कल्याण हुन्छ अनि परलोकमा पनि हाम्रो कल्याण हुन्छ। किन भन्दाखेरि यो सारा जगत त राधाकृष्णकै हो, सारा देवी देवताहरू राधाकृष्णकै हुन्, सारा देवी देवताहरूले पनि राधाकृष्णकै पूजा गरिरहनु भएको छ। त्यस कारणले गर्दा यो सत्य हामीहरूले आचार्यहरू र सत्शास्त्रहरूबाट बुझ्न सक्दछौँ। बच्ने अरू केही उपाय नै छैन। राधाकृष्णको शरणमा आजै परौँ, अहिले तुरुन्तै। सम्पूर्ण धर्म त्यागौँ, सम्पूर्ण उपासना त्यागौँ। आफूले आजसम्म जे जति कहिले कहिले केही व्यक्तिहरू भन्ने गर्नुहुन्छ हामी पाञ्चायन पूजा गर्छौँ, त शास्त्रमा कहीँ कतै भनिएको छैन पाञ्चायन पूजा गर्नु भनेर, कहीँ कतै भनेको छैन। यो मानिसहरूद्वारा बनाइएको, मानिसहरूद्वारा आफ्नो स्पेकुलेसन गरेर, कल्पना गरेर बनाइएको उपासना पद्धति हो। यो हितकारी हुँदैन। पूजा उपासना भनेको त नैष्ठिक हुनुपर्छ, निष्ठा। केवल एक आराध्यमा निष्ठा हुनुपर्छ। जसरी पति एक, अब यो भन्नुको मतलब श्री राधाकृष्णलाई मात्रै प्रेम गर्ने, अब अरूलाई घृणा गर्ने होइन। वैष्णवले कसैलाई घृणा गर्दैन, कमिलालाई पनि वैष्णवले मार्दैन। वैष्णव सबैप्रति सहानुभूति राख्दछ,
वैष्णवको हृदय सबैप्रति बराबर। तर यो जुन प्रेम गर्ने जुन हृदयको स्वभाव छ त्यो एकजनालाई मात्रै हो। त्यही भएर आराध्य केवल एकजना, आराध्यो भगवान् ब्रजेश तनया तद्धाम वृन्दावनम। चैतन्य महाप्रभुले त्यही भएर भन्नुभयो हामीहरू सबको एकमात्र आराध्य भनेको राधाकृष्ण र हाम्रो एकमात्र धाम भनेको श्रीधाम वृन्दावन। बस यति कुरामा हामीहरू निष्ठापूर्वक रहौँ, यही मार्गमा अगाडि बढौँ। गुरुदेवको जुन आदेश छ पालना गरेर भक्ति जीवनमा लागौँ, नाम जप गरौँ राधाकृष्णको युगल नाम, हरे कृष्ण नाम। हाम्रो जीवनमा कल्याणै कल्याण, कुनै किसिमको जोखिम, कुनै किसिमको रिस्क छैन। भूत पूजा गर्ने गऱ्यो भने भूतलोकमा जानुपर्छ, भूतहरूले खाइदिन्छन्। राक्षसहरूको पूजा गऱ्यो भने राक्षसहरूले खाइदिन्छन्, सबै भौतिक गुणले युक्त छन्। देवी देवताहरूको पूजा गऱ्यो भने पनि पूजा बिचमा यदि भएन, राम्रो भएन भने देवी देवता रिसाउने भयो। अब यहाँ त प्रमाणै हामीले देखिसक्यौँ, इन्द्र कति रिसाउनु भयो, धेरै देवी देवता रिसाउनुहुन्छ हैन। भनेको भौतिक गुणबाट कोही पनि रहित हुनुहुन्न, एक मात्रै राधाकृष्ण। उहाँ भनेको निर्गुण हो, प्रकृतिको गुणले स्पर्श गर्नुभएको छैन। वन्दे कृष्ण गुणातीतम परब्रह्म्याच्युतम यतः अविर्भुः प्रकृति ब्रह्मा विष्णु शिवादय। म उनी गुणातीत भगवान श्रीकृष्णको वन्दना गर्दछु जोबाट प्रकृति आउनुभयो, ब्रह्मा विष्णु शिव लगायतका देवी देवताहरू आउनुभयो। यो ब्रह्मवैवर्त पुराणको यो सुरुकै श्लोक हो। चाहे भागवत पुराण, चाहे हरेक शास्त्र, सम्पूर्ण शास्त्रमा श्रीकृष्ण भगवानकै महिमा गान्छ। वेदैश्च रामायणे चैव पुराणे भागवते तथा अद्य मध्य च अन्तिम च सर्वत्र हरिगीयते। चाहे त्यो वेद होस्, चाहे रामायण होस्, चाहे महाभारत होस्, चाहे जुनसुकै शास्त्र होस्, सुरुवातमा अद्य, मध्य, बिचमा अन्त्य, अन्तिममा सबैतिर उनै राधाकृष्णको गुणगान छ। राधाकृष्णकै मात्र। महाभारतको निष्कर्ष महाभारतमा बताइयो, यो सबतिर राधाकृष्ण। त मान्छेहरू के भन्दछन्, कहाँ राधाकृष्ण? अरे भाइ, प्रेमाञ्जन रिज भक्ति विलोचन होइन, तिम्रो हृदयमा भक्ति र प्रेम छैन, त्यसकारणले तिमीले देख्न सकिरहेको छैनौ राधाकृष्णको वर्णन। नत्र सम्पूर्ण शास्त्र राधाकृष्णको वर्णन हो, अरू केही होइन। केवल यो भक्ति र प्रेमको दृष्टिद्वारा मात्र देख्न सकिन्छ। लजिक, इभन बुद्धिद्वारा पनि देख्न सकिन्न, तर्कद्वारा देख्न सकिन्न। मान्छेहरू तर्क गर्दै आउँदछन्। शास्त्रार्थ तर्कद्वारा यदि राधाकृष्णको तत्त्वलाई बुझ्न सकिन्छ भनेर कसैले यो विचार गर्दछ भने भुसलाई कुटेर चामल निकाल्न खोजिरहेको छु भन्ने सोच हो। भुसलाई कुटेर चामल आउँदछ? कुनै हालतमा आउँदैन। र तर्क गरेर ज्ञानद्वारा शास्त्र मात्र घोकेर म यो राधाकृष्णको तत्त्वलाई होइन बुझ्न सकिन्न, यसको लागि त उहाँकै कृपा चाहिन्छ। कुनै जीवलाई उहाँले कृपा गर्नुभयो, जन्मौँ जन्मदेखिको सुकृति पुण्य कर्म सञ्चित गरेको छ यदि कसैले भने कृपावश उनले केही दिग्दर्शन प्राप्त गर्न सक्दछ, नत्र सक्दैन हैन। यो मानवको लागि बुझ्न बडा कठिन चिज हो राधाकृष्णको तत्त्व। तर पनि गुरुदेवको कृपा, स्वयं राधा रानीको कृपाले गरेर केही प्रकाश, केही थोरै प्रकाश भने यस मनुष्य समाजले प्राप्त गरेको छ, त्यति नै काफी छ उसको लागि। फेरि त्यो पनि विशाल छ, बुझ्नै नसकिनेछ।